नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक हरियाल। दर्शकवृन्द, नेपाल स्काउट र विशेष गरी नेपाल स्काउटले गर्ने गतिविधि र अबको स्काउट कस्तो हुनुपर्छ, विशेष गरी मुलुक संहितामा गएसँगै केन्द्र, प्रदेश र स्थानीय तहसम्म स्काउटका गतिविधि विगतमा पनि भइरहेका थिए। यद्यपि सङ्घीय संरचनामा गएसँगै अब स्काउट स्थानीय तहमा जाँदैछ, प्रदेशमा गठन भइसकेको छ भने केन्द्रले आफ्नो हिसाबले काम कारबाहीका गतिविधिहरूलाई अगाडि बढाइरहँदै गर्दाखेरि अबको स्काउट कस्तो हुनुपर्छ भन्ने विषयमा सरकारवाला पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ यस कार्यक्रममा। आजको बसाइमा पनि हामी नेपाल स्काउटकै गतिविधि, अबको स्काउटिङ र स्काउटभित्र रहेका चुनौतीहरू, राज्यले हेर्ने जो दृष्टिकोण छ र नेपाल स्काउटको अन्तर्राष्ट्रिय क्षेत्रसम्म यसको प्रतिनिधित्व कस्तो छ लगायतका समग्र नेपाली स्काउटिङका विषयमा कुराकानी गर्नका निम्ति हामीसँग लामो समयदेखि स्काउटिङ क्षेत्रमा आबद्ध हुनुभएको र नेपालबाट मात्र नभइकन नेपालको प्रतिनिधित्व गर्दै विशेष गरी यो WACS एसिया पेसिफिक रिजनल कम्युनिटीमा पनि प्रतिनिधित्व गर्नुहुन्छ, जुन गौरवको कुरा हो हाम्रो नेपाल स्काउट र नेपालीका लागि पनि। र उहाँ आफैमा पनि एउटा सञ्चार क्षेत्रमा आबद्ध हुनुभएको सञ्चारकर्मी पनि हुनुहुन्छ र हामीसँग हुनुहुन्छ मैया त्वाना बासु। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। थोरै तपाईँको पृष्ठभूमि मैले भन्दै गर्दाखेरि यो पृष्ठभूमि बनाउनका लागि त्याग, तपस्या, मेहनत र लगाव आफैमा जोडिएको हुन्छ, हजुर, होइन? यो स्काउटिङमा प्रवेशको सोच र यो अहिलेसम्मको यात्रामा तपाईँले जुन खालको सफलता र यात्रा तय गर्नुभएको छ, हजुर, त्यसबाट सुरुवात गरेँ मैले। मैले सोचेर म स्काउटमा प्रवेश गरेको होइन। म विद्यालयमा पढ्दै गर्दाखेरि म पढ्ने बेलामा चाहिँ प्राय धेरै जसो विद्यालयमा स्काउटिङका गतिविधिहरू हुन्थे। म चाहिँ ब्राउनी भएर यो स्काउटिङ यात्रा सुरु गरेको हुँ। म लगभग 9 वर्षको उमेरदेखि मैले स्काउटिङ सुरुवात गरेकी हुँ र त्यतिखेर सुरुवात गर्दाखेरि म किन यसमा आएँ भन्ने त्यो कुरै थिएन है। रमाइलो थियो, फरक कुराहरू सिकिन्थ्यो र हरेक पटक जुन कुराहरू किताबमा पढिँदैन थियो, जुन कुराहरू बुवा आमाले गर्नुहुन्न थियो, शिक्षक शिक्षिकाले पनि कक्षा कोठाभित्र हामीलाई सिकाउनुहुन्न थियो, त्यस्ता खालका क्रियाकलापहरू चाहिँ ब्राउनी हुँदा पनि गर्न पायौँ। त्यसपछि गर्ल स्काउट हुँदाखेरि पनि गर्न पायौँ, होइन? रेन्जर हुँदाखेरि पनि गर्न पाएँ र पछि आएर चाहिँ म गर्ल स्काउट लिडर पनि भएँ। यो यात्रामा चाहिँ स्काउटिङ के हो भन्ने कुरा मैले पढेँ भन्नुभन्दा पनि मैले गरेँ भन्ने लाग्छ र म भन्दै आइरहेको छु, होइन? म भन्ने पनि गर्छु, स्काउटिङ भनेको चिज चाहिँ यो पढ्ने विषय होइन, यो किताबभित्रको अध्ययन गर्ने विषय मात्र होइन, यो चाहिँ अत्याधिक रूपमा चाहिँ गर्नुपर्ने विषय हो। अब जस्तै मैले जोड्न खोजेको अलिकति यो स्काउटको कुरा गर्दाखेरि भनौँ न, बोइज स्काउटहरू अलि बढी एक्टिभली, अलि बढी बोइज स्काउटको चाहिँ सहभागिता बढी देखिन आउँछ। यद्यपि पछिल्लो क्रममा हेर्ने भने त गर्ल स्काउटको पनि सहभागिता उल्लेखनीय छ, तर त्यही पनि हेर्दाखेरि जुन तपाईँ आज एउटा चाहिँ यो एसिया क्षेत्रकै एउटा जुन हिसाबले WACSको तपाईँले प्रतिनिधित्व गर्नुभएको छ त्यो ठाउँमा हुनुहुन्छ, त्यो धेरैका लागि प्रेरणाको स्रोत पनि हुन्छ, कतिले बुझ्नु भएको छैन। जस्तै यो तपाईँ एसिया पेसिफिक रिजनलको कमिटीको चाहिँ मेम्बर पनि हुनुभएको छ। थोरै मैले जोड्न खोजेको चाहिँ जो कार्यक्रम हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू, स्काउटमा बस्नुभएका रोभर रेन्जरहरू, होइन? एउटा महिलाले चाहिँ स्काउटबाट नेतृत्व गर्दै गर्दै त्यो ठाउँसम्म पुग्नका लागि चाहिँ त्यो बाटो कसरी बनाउनु भयो र कसरी पुग्नुभयो त्यहाँसम्म, त्यो पनि थोरै बताउनुहोस् न। यो बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि अग्रजले देखाएकै बाटो हिँड्दै गरेको हो। म आफैले यी बाटाहरू निर्माण गरेको चाहिँ होइन है। तर के चाहिँ हो भन्दाखेरि अग्रजले हिँडाउनु भएको बाटोमा म निष्ठापूर्वक हिँडेको हुँ, इमान्दार भएर हिँडेको हुँ र स्काउटिङ गरेरै हिँडेको हुँ। त्यही कारणले चाहिँ म आजको यो ठाउँमा छु र मेरो आफ्नै मेहनतले, मेरो आफ्नै परिश्रम र लगनले मात्रै यो क्षेत्रमा अथवा यो स्थानमा पुगेको म कहिले पनि दाबी गर्दिनँ, किनभने हिजोको दिनमा पुग्न सक्नु भएन मेरा अग्रजहरू अथवा हाम्रा अग्रजहरू, म्यामहरू धेरैजना हुनुहुन्छ, कपाल फुलेको म्यामहरू आजको दिनमा पनि गर्ल स्काउटिङ या स्काउटिङ भनेपछि हुरुक्कै भएर उहाँहरू रात दिन बिताउन पनि अझ पनि तयार हुनुहुन्छ। म
ती कपाल फुलेका म्याडमहरूलाई धेरै सम्मान गर्छु, उहाँहरूलाई धेरै सम्झन्छु पनि। उहाँहरूले यो बाटो पहिल्याइदिनु भयो, यो बाटो हिँड्दै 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 उहाँहरू कपाल फुलाउनु भयो, उहाँहरू यो गन्तव्यमा पुग्नु भएन, तर उहाँहरूले नै बनाउनु भएको र उहाँहरूले नै दोहोऱ्याउनु भएको बाटो हिँड्दै गर्दाखेरि चाहिँ म एउटा यो गन्तव्यमा पुगेको हुँ, तर यो गन्तव्य अन्तिम गन्तव्य चाहिँ होइन। हजुर, लगाव चाहिँ छोड्नु भएन भन्ने कुरा। लगाव छोड्नु भएन, बिल्कुलै लगाव। त्यो त तपाईँले जुनै पनि क्षेत्रमा निरन्तरता दिनु भएन भने त तपाईँ डेस्टिनेसनमा त कुनै पनि हालतमा पुग्नुहुन्न नि त, होइन? हजुर, सुरुमै भन्नुभयो मैले स्काउट चाहिँ सिकायो होइन, गराइयो भन्नुभयो तपाईँको, होइन? निकै महत्त्वपूर्ण कुरा, यो एउटा व्यावहारिक र नैतिक शिक्षा यसमा जोडिएको हुन्छ, जुन अहिले अभाव छ। अहिले हाम्रो शिक्षामा सबभन्दा ठुलो अभाव भनेको यो शिक्षाको अभाव हो। अब अलिकति तपाईँ चाहिँ जुन ठाउँमा प्रतिनिधित्व गर्नुभएको छ त्यो विषयमा जोड्यौँला र पछि आउँला फेरि स्काउटका विषयमा। जुन यो WACS एसिया पेसिफिक रिजनल कमिटी छ, यो कस्तो कमिटी हो, यसले के गर्छ, अनि तपाईँ त्यहाँ जोडिनु भएको छ? यो WACS एसिया पेसिफिक रिजनल कमिटी भनेर जुन तपाईँले भन्नुभयो, पहिला सुरुमा त WACS के हो भन्ने कुरा नै पनि थाहा हुनुपर्छ, होइन? अब विश्व स्काउटमा विश्वभरि नै WASM र WACS दुईवटा संस्थाहरू छन्। WASM भन्ने बित्तिकै यो मेल, होइन, स्काउट एक्टिभिटिजहरू चाहिँ चलायमान हुने एउटा संस्था हो, होइन? भने WACS भन्ने बित्तिकै स्पेसल्ली चाहिँ गर्ल्सहरूलाई, वुमेनहरूलाई ध्यानमा राखेर कार्यक्रमहरू बनाउने, गर्ल्सहरूको लागि स्पेसल्ली कार्यक्रमहरू डिजाइन गर्ने, यो चाहिँ WACSले गर्छ। तर फर्चुनेटली के हो भन्दाखेरि नेपाल चाहिँ साग्नो कन्ट्री हो। यहाँ चाहिँ हामी गर्ल स्काउट्स, बोइज स्काउट्स भन्छौँ, होइन? जबकि अरू ठाउँमा चाहिँ बोइज स्काउट्स, गर्ल गाइड्स भनेर भनिन्छ, होइन? त्यहाँ गर्ल गाइडिङ हुन्छ। तर त्यसो भन्दैमा गर्ल स्काउटिङ र गर्ल गाइडिङ फरक फरक कुरा हो भन्ने चाहिँ होइन, तिनीहरू त्यही कुरा हुन्, शब्दावली फरक हो। गर्ल गाइडिङ, गर्ल स्काउटिङ एउटै नै कुरा हो, होइन? र अब जहाँसम्म यो WACS एपिया रिजनले के गर्छ भन्ने कुरा चाहिँ, विश्वमा WACS का चाहिँ 5वटा रिजनहरू छन्। WACSमा 5वटा रिजनहरू छन्। अरब रिजन छ, युरोप रिजन छ, होइन? त्यसै गरी चाहिँ वेस्टर्न हेमिस्फियर छ, होइन? अनि भने जस्तै यो एसिया पेसिफिक रिजन पनि एउटा हो, एसिया पेसिफिक रिजन पनि एउटा हो। तर ग्लोबल्ली हेर्दाखेरि चाहिँ एसिया पेसिफिक रिजन चाहिँ यसमा 26वटा राष्ट्रहरू अहिले संलग्न छन् यो एसिया पेसिफिक रिजनभित्र WACSमा चाहिँ। र सङ्ख्याको हिसाबले हेर्ने हो भने ग्लोबल्ली नै एसिया पेसिफिक रिजनको चाहिँ ठुलो सङ्ख्या छ, है? त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ अब एसिया पेसिफिक रिजनको यो रिजनल कमिटीको पनि अझ कुरा गर्ने हो भने यो 26वटा राष्ट्रहरूमा गर्ल गाइडिङ अथवा गर्ल स्काउटिङलाई एकै ढङ्गले सञ्चालन गर्नको लागि त्यसको अर्थ उद्देश्य चाहिँ हो, यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ 26वटा राष्ट्र छ, होइन? एसिया पेसिफिक रिजनभित्र। हुन त WACSको 150-151वटा देशहरूमा चाहिँ आफ्नो शाखाहरू छ भन्नाले 151वटा राष्ट्रहरू चाहिँ यसको सदस्य राष्ट्रहरू छन् र एसिया पेसिफिक रिजनभित्र 26वटा राष्ट्रहरू छन्। WACS आफैले के भन्छ भन्दाखेरि हामीहरूको मोटो, हाम्रो कोर मिसन भनेको चाहिँ गर्ल्सहरूलाई, गर्ल लिडर्सहरूलाई एम्पावर गर्नु हो, उनीहरूलाई एजुकेट गर्नु हो भन्ने नै हो। भनेपछि अब त्यो कुराहरू एसिया पेसिफिक रिजनको कन्टेक्स्टमा आउँदाखेरि चाहिँ हामीहरूले, हाम्रो राष्ट्रहरूलाई चाहिँ के चाहिन्छ त? के हामीहरू मतलब गर्ल्स इम्पावरमेन्टको कुराहरू पनि त युरोप रिजनको फरक हुन्छ, होइन? वेस्टर्न हेमिस्फियरको फरक हुन्छ भने एसिया पेसिफिक रिजनभित्रका देशहरूको आवश्यकता पनि फरक हुन्छ। हो, त्यो हिसाबले चाहिँ एसिया पेसिफिक रिजनभित्रका देशहरूलाई सुहाउने खालको कार्यक्रमहरू त के हुन् त? WACS सेन्ट्रल लेभलमा भइहाल्यो, त्यसका कार्यक्रमहरू चाहिँ एसिया पेसिफिक रिजनभित्र चाहिँ उनीहरूलाई सुहाउँदो, उनीहरूलाई रेलेभेन्ट हुने गरी चाहिँ कसरी डेलिभर गर्न सकिन्छ भनेर चाहिँ यो एसिया पेसिफिक रिजनल कमिटीले चाहिँ निर्धारण गर्छ। र यो रिजनल कमिटी चाहिँ इलेक्सनबाट बनेको हुन्छ। कति वर्ष हुन्छ यसको कार्यकाल चाहिँ? यसको 3 वर्ष हुन्छ। 3 वर्ष हुन्छ। यसमा जुन 25वटा राष्ट्र भन्नु, 26वटा राष्ट्रबाट भोटिङ भएर कति कमिटी सदस्य? यसमा 6 जना हुन्छ। 6 जना, त्यसमध्ये तपाईँ एक हुनुहुन्छ। हजुर, 6 जना मध्ये। हजुर। अब उद्देश्य साह्रै मिठो तपाईँले भन्नुभयो, यसको उद्देश्य नै
26वटा राष्ट्रमा जुन यसको उद्देश्य छ, कमिटीको उद्देश्य छ, त्यो अनुसार स्काउटिङलाई विकास गर्ने, विस्तार गर्ने र महिलाहरूमा जुन खालको चाहिँ शिक्षा, उनीहरूको चाहिँ सशक्तिकरणलाई अगाडि ल्याउने भन्ने कुरा गर्दै गर्दाखेरि उद्देश्यमा हामीले कतिको फुलफिल गरेका छौँ नेपालको हकमा? तपाईँ त्यहाँपट्टि त गर्दै गर्दाखेरि यहाँको हकमा, हाम्रो मुलुकको हकमा चाहिँ जुन उद्देश्य छ, तपाईँ पनि त्यहाँ एउटा प्रतिनिधित्व गर्नुभएको छ, त्यसको फुलफिल, त्यसको आउटपुट के छ उद्देश्य अनुसारको यहाँ हाम्रो मुलुकमा? हाम्रो मुलुक धेरै नै उद्देश्य प्राप्त गर्ने बाटोमै छ है। सबैभन्दा पहिलो कुरा त दिपकजी, एसिया पेसिफिक रिजनल कमिटीमा यसरी इलेक्टेड भएर जाने पहिलो व्यक्ति म हुँ नेपालबाट। मलाई भन्नुहुन्छ त्यस्तो 2009 सालदेखिको इतिहासदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँ योभन्दा अगाडि पनि पुग्नु भएको थियो, म्यामहरू त्यहाँ जानुभएको थियो। तर यसरी इलेक्सनमै खडा हुनुपर्छ, इलेक्सनमा खडा भएर जित्नुपर्छ, जितेपछिको अनुभव यस्तो हुन्छ भन्ने कुराको चाहिँ अब मैले त्यस्तो खालको अनुभव कसैबाट पनि सुन्न पाइनँ, त्यो अवसर मैले पाइनँ। त्यो भएको कारणले गर्दाखेरि इलेक्सनमा भाग लिन जाने भन्ने चिज नै पनि त्यो दौडमा जाने कि नजाने भन्ने खालको एउटा दुविधा चाहिँ मलाई पनि थियो है, मलाई पनि थियो। तर जब नेसनल स्काउट अर्गनाइजेसन आफैले यत्रो आँट गरेर मलाई विश्वास गरेर ल तपाईँ जानुहोस्, तपाईँ सक्नुहुन्छ भन्ने त्यो भरोसा एनएसओको भइसकेपछि चाहिँ मैले पनि आँट गरेर त्यो यात्रामा चाहिँ अगाडि बढ्ने निर्णय गरेँ र फर्चुनेटली हाम्रो जुन सपना थियो त्यो सपना पनि साकार भयो। हामी इलेक्सनमा हामी जित्यौँ, त्यो 6 जना भित्र हामी पनि पर्न सफल भयौँ। तर यो सफलता भनेको चाहिँ यो मैया त्वाना बासुको मात्रै सफलता होइन। मैले यो पुरै सफलतालाई मैले नेपाली स्काउटका सम्पूर्ण अग्रज लिडर्सहरू होइन, मलाई धेरै नै सपोर्ट गर्नुहुने मेरो गृह जिल्ला भनौँ होइन, जहाँ चाहिँ मैले स्काउटिङको सुरुवात गरेँ। मलाई ब्राउनीबाट गर्ल स्काउटबाट रेन्जर, त्यसपछि गर्ल स्काउट लिडर बनाएर चाहिँ जसले उहाँहरूले विश्वास गरेर र तिमी नेसनल प्रोग्रामहरूमा पनि यसरी अटेन्ड गर्नुपर्छ भनेर इन्टरनेसनल इभेन्टहरूमा जानलाई उहाँहरूले यति धेरै साथ सहयोग र हौसला दिनुभएको छ होइन। उहाँहरू सबैजनाप्रति मैले यो सफलतालाई चाहिँ मैले समर्पण गरेको छु खासमा चाहिँ होइन। अब जहाँसम्म व्याक्सका इनिसिएटिभ्सहरू छन्, त्यो भनेको चाहिँ व्याक्सले गर्ल्सहरूलाई, हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई के हुन् त पहिला उनीहरूका समस्याहरू हो त्यो कुरा थाहा पाउनु पर्यो र त्यो समस्याहरूबाट बाहिर निस्कनको लागि चाहिँ के गर्नुपर्छ भनेर व्याक्सले आफ्नै खालको एउटा इनिसिएटिभ्सहरू लिएको छ है। जस्तै स्टप द भोयलेन्स भन्ने एउटा इनिसिएटिभ छ होइन। स्टप द भोयलेन्स नामैले पनि प्रष्ट छ। महिलाहरूमाथि कार्यक्षेत्रमा हुने, घरभित्र हुने, सडकमा हिँड्दाखेरि, यो सार्वजनिक सवारी साधन चढ्दाखेरि हुने जुन हिंसाहरू छ, यो हिंसाहरूबाट बच्ने कसरी र त्यसलाई कम कसरी गर्ने हो, त्यो यो हिंसा हो कि होइन भन्ने कुरा नै पनि त पहिला सबैलाई थाहा हुन पर्यो हो। त्यो कसरी कम गर्ने भनेर चाहिँ यो स्टप द भोयलेन्स भन्ने एउटा इनिसिएटिभ छ। अर्को पनि इनिसिएटिभ छ, फ्री बिङ मी भन्ने इनिसिएटिभ छ। एक्सन अन बडी कन्फिडेन्स भन्ने छ होइन। फ्री बिङ मी, म जस्तो छु म ठिक छु, आई एम द बेस्ट इन द वर्ल्ड भन्ने हुन चाहिँ यो मेलमा पनि हुन्छ, तर फिमेलमा चाहिँ यसको बढी प्रभाव हुन्छ र फिमेलहरू चाहिँ यसको प्रभावबाट चाहिँ करियरमा धेरै पछाडि परेको है, आफ्नो सेल्फ कन्फिडेन्समा धेरै नै उहाँहरू चाहिँ लो स्टेटमा रहेको हामीले पाएका छौँ है। यो एक्सन अन बडी कन्फिडेन्स, यो फ्री बिङ मी भन्ने, स्टप द भोयलेन्स भन्ने प्रोजेक्टहरूले अथवा यो व्याक्सको इनिसिएटिभले चाहिँ विश्वभरि नै यस्तो राम्रो परिवर्तनहरू ल्याएको छ। नेपालमा पनि यसको निकै राम्रो प्रभाव छ। यो प्रोग्राम चलिरहेको छ नेपालमा। तपाईँलाई एउटा प्रश्न राखेँ मैले, यो प्रोग्राम नेपालका कहाँ चलिरहेको छ? किन मैले जोड्न खोजेँ भन्दाखेरि चाहिँ तपाईँलाई जानकारी पनि छ कि हाम्रो मुलुकको शैक्षिक अवस्था, नागरिकको अवस्था होइन, आर्थिक प्रतिसँग जोडेको या व्यक्तिगत आयकै कुराहरू हेर्दाखेरि पनि अलिकति जोड्दाखेरि चाहिँ जस्तै जुन तपाईँले भन्नुभयो नि त महिलाहरूका विषयमा, हकका विषयमा कुरा गर्दै गर्दाखेरि आज पनि हाम्रो मुलुकको 2 नम्बर प्रदेश का 7-8 जिल्लाहरूमा जहाँ
यो जुन तपाईँले लिएर आएका विषयवस्तु र जुन चलेका कार्यक्रम पुग्नुपर्ने एउटा क्षेत्र र यसै गरी सुदूरपश्चिम प्रदेश जहाँ अहिले पनि छाउगोडका देखुँदा धेरै खालका समस्याहरू त्यो जुन महिलाहरूमाथि हुने विभिन्न हिंसाहरू छन् ती सहर केन्द्रित छन् या ती लक्षित वर्गसम्म पुर्याएका छौँ हामीले? यो स्काउटको सञ्जाल वास्तवमा चाहिँ स्काउटको सञ्जाल वास्तवमा देशका सबै जिल्लाहरूमा छ, तर दुर्भाग्यवश अब सबै जिल्लाहरूमा स्काउटको सक्रियता अहिले छैन है। अब यसलाई बिउताउने प्रयास चाहिँ भइराखेको छ है। र नेपालमा स्कुल बेस्ड हामी स्काउटिङ गर्छौँ, समुदायमा आधारित भएर गरिएको स्काउटिङ यहाँ कम मात्र छ, अत्यन्तै कम छ होइन। स्कुल बेस्ड भएको कारणले गर्दाखेरि जहाँ जहाँ स्कुलहरू छन् त्यहाँ त्यहाँ स्काउटिङ चाहिँ भएको देख्छौँ, तर यसो भनिरहँदाखेरि सबै स्कुलमा यो अनिवार्य गरेको छैन नि त, होइन अनिवार्य गरेको छैन। त्यसैले जहाँ पाएको पर्छ, जहाँ यो स्काउटिङ भनेको यो हो भनेर जानकारी राख्नुहुन्छ त्यो ठाउँमा स्काउटिङ चलेको छ र ती ठाउँहरूमा चाहिँ स्काउटिङका गतिविधिहरू भएका छन्। तर जुन अहिले हामीले भनिरहेका छौँ व्याक्सका इनिसिएटिभ्सहरू यस्ता राम्रा राम्रा छन् भनिरहेका छौँ। हाम्रा कतिपय छोरीहरूले अब हामीले पहिलेदेखि थाहा पाएको छोरालाई भए सिङ्गे अन्डा खुवाउने, छोरीलाई भए आधा अन्डा खुवाउने होइन। छोरा जन्मेपार चाहिँ खसी काट्ने, छोरी जन्मेपार फर्सी काट्ने विभिन्न छन् नि त होइन। हो यो जन्मदैदेखिको विभेद होइन, अझ नजन्मिँदैदेखिको विभेद जुन चाहिँ हाम्रो छोरा र छोरी बिचमा हामीले हेर्दै भोग्दै आएका छौँ होइन, अहिले पनि देखिरहन्छौँ सुनिरहन्छौँ। यो कुरामा चाहिँ नेपाली स्काउटले अझै धेरै काम गर्न बाँकी छ र जहाँसम्म यहाँले चाहिँ यो कहाँ कहाँ लागू भइरहेको छ भन्ने विषयमा चाहिँ यो केही जिल्लाहरूमा ठ्याक्कै यो जिल्लामा छन् म तपाईँलाई अहिले भन्न सक्दिनँ होइन। तर जस्तै 3L प्रोजेक्ट भनेर छ, यो सिन्धुपाल्चोकका हाम्रो निर्मला श्रेष्ठ मिसले चाहिँ यो 3L प्रोजेक्ट अन्तर्गत चाहिँ यो फ्रिडम किट होइन, महिनावारी सुरक्षित महिनावारी मर्यादित महिनावारी चाहिँ कसरी सम्भव छ, यसका विभिन्न पाटाहरू छन्। पहिलो कुरा त यो सोसल टब्बु नै होइन, यसलाई जसरी चाहिँ हामीले होइन छुन हुँदैन, यसले चाहिँ अब घरका मान्छेहरूलाई छुन हुँदैन, घर वरिपरि हिँड्न हुँदैन, फुल बिरुवा छुन हुँदैन भन्ने यस्ता विभिन्न किसिमका जुन सोसल हाम्रो चाहिँ अन्धविश्वासहरू भनौँ न होइन। अब यसलाई हामी अन्धविश्वास भन्छौँ तर मान्नेहरूले यसलाई हाम्रो संस्कार हो भन्नुहुन्छ होइन। हो संस्कार भनौँ या अन्धविश्वास हो, यो अन्धविश्वास या संस्कारभित्र रुमल लिएका छोरीहरूले चाहिँ निकै कठिन चाहिँ दिनहरू बिताइराख्नु भएको अवस्था छ। फ्रिडम किटले चाहिँ यु आर फ्री वाइल मेन्स्ट्रुएटिङ टु भनेर यो रेड प्राइड भनेर विश्वभरि चलेको छ क्या। मेन्स्ट्रुएसन इज नट ए सोसल टब्बु, इट इज टु बी सेलिब्रेटेड। यो महिनावारी हुँदाखेरि त हामी त कति धेरै इम्पावर हुन्छ, हाम्रो दिमाग कति एक्टिभली चल्छ, हामीहरू त फ्रेस क्रिएसनको लागि तयार हुँदैछौँ। यो प्राकृतिक कुरा हो होइन। यो प्राकृतिक कुरालाई नबुझ्दाखेरि जस्तै अहिले पनि जब वन विनाश हुन्छ, जब डढेलो लाग्छ होइन, जब ज्यादातर चाहिँ यो मानिसहरूको अतिक्रमण बढ्छ नेचरमाथि, नेचरले आफ्नै किसिमको विद्रोह गरिरहेको छ नि त होइन। अहिले पनि हामी देखिरहेको छ होइन। अहिले हामीलाई उपत्यकाभित्र बसेर सास फेर्न गाह्रो छ, हाम्रै घरभित्र हामीलाई अहिले निसासिएको अवस्थामा छौँ हामीहरू। किन? डढेलो लागेको छ होइन। यो कसले गर्यो? मान्छेले गर्यो भने जस्तै हामीले प्रकृतिलाई बुझ्न नसक्दाखेरि र त्यो अनुसारले उसँग व्यवहार गर्न नसक्दाखेरि चाहिँ डिजास्टर हुन्छ। सेम मेन्स्ट्रुएसन इज अल्सो अ नेचुरल प्रोसेस र यो प्रोसेसलाई नबुझ्दाखेरि र यो प्रोसेस हुँदाखेरि हामीले के गर्नुपर्छ भन्ने कुरा नबुझ्दाखेरि चाहिँ डिजास्टर हुने हो क्या। अब रेस्पोन्स जस्तै भन्नुभयो हाम्रो विङ्स जति ठाउँमा विस्तार भएको छ त्यो हिसाबले गरेका छौँ होइन। र एउटा कुरा त राज्यको त्यो पुलिस लेभलमा बस्ने, यससँग सरकार राख्ने तालुकदार निकायले गर्दै पनि छ काम र मुलुकमा यति बेला संहितामा गएसँगै स्काउट पनि तल्लो तहसम्म जाँदैछ होइन। यो सकारात्मक र खुसीको कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तै हामीले गरेका छौँ नि काम, जस्तै अब व्याक्सले काम गरिरहेको छ नि त होइन। तपाईँले सिन्धुपाल्चोकबाट जोड्नुभयो, काठमाडौँ उपत्यकामै पनि हामीले हेरेका थियौँ विभिन्न सार्वजनिक यातायातमा हुने कति कुरा महिलालाई थाहै हुँदैन कि आफूमा चाहिँ दुर्व्यवहार भइरहेको छ भन्ने कुराहरू होइन। यसमा काम गर्दै गर्दाखेरिको यसको रिजल्ट छ नि, यसको रेस्पोन्स यो सञ्चार माध्यममा आउन नसकेको या सबै माझमा यो हामीले पूर्ण नसकेका हौँ या
भनौँ न यति राम्रो कार्यक्रम यति मिठो कार्यक्रम तपाईले भनिराख्नु भएको चाहिँ स्काउटले गरेको यो गतिविधिहरू चाहिँ मान्छेलाई थाहा नभएको हो भन्नेको कुरा तपाईले यति कुरा भन्दै गर्दाखेरि त यो प्रक्रियाको सुरुवात नभएको जस्तै अहिले मैले भनिरहँदाखेरि र तपाईँ र हामी कुरा गरिरहँदाखेरि चाहिँ स्काउट भनेको के हो भन्ने कुराहरू चाहिँ यो चाहिँ पशुपतिमा होइन लाइन मिलाउने होइन जस्तै अब भक्तपुरमा भयो भने दत्तात्रेयमा यो शिवरात्रिको बेला अथवा सोमबारे मेला लाग्दाखेरि चाहिँ लाइनमा होइन मिलाइदिने अथवा पानी खुवाइदिने भोलुन्टरी अर्गनाइजेसन भनेर मात्रै यसलाई सीमित मतलब कतिपय मान्छेले चाहिँ यसलाई चाहिँ यसरी सीमित तरिकाले बुझेको अवस्था छ र कतिलाई के पनि थाहा छैन भन्दाखेरि यो नेपाल स्काउट भनेको यो सरकारी अङ्ग हो भन्ने पनि धेरैलाई थाहा छैन आम मान्छेलाई मात्र होइन कि उच्च ओहदामा बस्नुभएको कतिपय व्यक्तिलाई पनि यो विषयमा जानकारी छैन त्यसो भएकै कारणले गर्दाखेरि चाहिँ अब त्यसो भनिरहँदाखेरि त्यो थाहा नपाउनेको गल्ती होइन हामीले थाहा दिन सकेनौँ होइन हाम्रो कमजोरी त्यहाँ छ होइन र अब अहिले तपाईँलाई थोरै जोडेँ त्यसमा तपाईँले साह्रै मिठो सन्दर्भ ल्याउनु भयो मैले बारम्बार यहाँ आउने व्यक्तित्वसँग सोध्छु क्या 2009 सालमा स्थापित भएको यो संस्था जुन हिसाबले आउनु पर्थ्यो नि अहिलेको दिनसम्म आइपुग्दाखेरि तपाईँले आज अझ बढी तपाईँ जानकार हुनुहुन्छ 26वटा मुलुकसँग जोडिएको चाहिँ एउटा संस्थामा रहेर काम गर्दाखेरि विभिन्न मुलुकको स्काउटिङ गतिविधिलाई तपाईँले बुझ्नु भएको छ निहाल्नु भएको छ त्यहाँका एक्टिभिटिजलाई चाहिँ हेर्नु भएको छ तर हाम्रो मुलुकमा चाहिँ लामो इतिहास बोकेको संस्था जुन हिसाबले आउनु पर्थ्यो नि अहिले त्यो हिसाबमा आउनु नसक्या हो भन्ने चाहिँ अनुभूति हामीले यसको गतिविधि जुन अहिले हामीले गरेका कुराकानी हेर्दाखेरि चाहिँ नसकेकै हो जस्तो लाग्छ के लाग्छ तपाईँलाई सकेको भए आजको दिनमा तपाईँले मलाई यो प्रश्न सोध्नुहुन्न थियो होइन हामी व्हाट नेक्स्ट वी आर डुइङ इन स्काउटिङ भनेर यहाँ हामी त्यसरी हामी व्हाट इज आवर प्रोग्राम व्हाट इज आवर नेक्स्ट प्रोग्राम भन्ने हिसाबले हामी त्यसरी कुरा गरिरहन्थ्यौँ होइन तर अनफर्चुनेटली चाहिँ हामीले आज अब तपाईँले मलाई यो प्रश्न सोधिराख्नु हुँदाखेरि चाहिँ हो जुन रफ्तारमा यो संस्थाले गति लिन पर्ने हो जुन रफ्तारमा यसको विकास हुन पर्ने हो त्यो विकास भएको चाहिँ कसैले पनि मान्नुहुन्न हैन अपेक्षा गरे अनुसारको हैन त्यो चाहिँ भएको छैन भन्ने मलाई लाग्छ तपाईले मसँग सोध्नु भयो म छैन भन्छु अरूले पनि यस्तै जवाफ दिनुहुन्छ अब जोड्न खोजे मैले 26वटा मुलुकसँग जोडेर तपाईले काम गर्दाखेरि जुन यो व्याक्समा तपाई हुनुहुन्छ एसियामा त्यहाँ चाहिँ राज्यको प्राथमिकतामा स्काउट कस्तो छ र हाम्रो मुलुकमा चाहिँ राज्यको प्राथमिकतामा कस्तो पाउनु भएको छ स्काउटलाई यो हाम्रो देशमा मात्र होइन अन्य देशहरूमा पनि यस्तै नै छ यस्तै नै छ भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै नेपालमा स्काउटिङलाई जहाँ पनि जस्तै देशकै अवस्थाको कुरा गर्ने हो भने पनि हाम्रो देश अहिले कुन अवस्थामा छ हाम्रो नेतृत्व तहले हाम्रो देशलाई कुन बाटोमा दोहोर्याइरहेको छ भनेपछि नेतृत्वले निर्धारण गर्ने हो के त्यो संस्था कुन बाटोमा जाने हो त्यसको विकासको सीमा कति हो हैन त्यसको विकासको दायरा कति हो भन्ने कुरा निर्धारण गर्ने हो भने अहिले पनि अब तपाईले नेपाली स्काउटको कुरा चाहिँ अर्को देशसँग जोड्ने सवालमा चाहिँ अब अहिलेको प्रेजेन्ट सिनेरियोमा हेर्ने हो भने नेपाल स्काउट धेरै राम्रो पोजिसनमा छ मेम्बरशिप ग्रोथको एस्पेक्टमा पनि गभर्नेन्सको एस्पेक्टमा पनि यो एकदमै राम्रो पोजिसनमा अहिले छ र अहिले हाम्रो देशको कुरा गर्ने हो भने त स्काउटिङलाई राज्यले चिन्न खोजिरहेको र यसलाई चाहिँ यो आवश्यक छ है यो अहिलेको समयमा जब चाहिँ हाम्रा भाइ बहिनीहरूलाई हाम्रा बालबालिकाहरूलाई देशप्रेम भनेको के हो यो देशप्रतिको माया भनेको के हो भन्ने कुरा बुझाउन सकिराखेको छैनौँ भने यतिखेर स्काउटले चाहिँ यो कुरा बुझाइदिन सक्छ विभिन्न गतिविधि मार्फत पढाएर मात्र नहुने रहेछ हैन यसलाई चाहिँ व्यवहारमा उतार्न पर्ने रहेछ यो समाजसँग नजिक बनाउने भन्ने कुरा सोशल स्टडिज पढाएर मात्र नहुने रहेछ यसलाई व्यवहारमा ल्याउनु पर्ने रहेछ हो यो लर्निङ बाइ डुइङ चाहिँ केले सम्भव छ भन्दाखेरि यो स्काउटिङ मार्फत सम्भव रहेछ भन्ने कुरा चाहिँ राष्ट्रका विभिन्न ओहदामा बसेका मान्छेहरूले राष्ट्र प्रमुखसम्मले पनि यसलाई चाहिँ बुझ्ने कोसिस गरिरहनु भएको र यसलाई चाहिँ यो चाहिँ इट इज अ मस्ट
टु एभ्री चाइल्ड भन्ने कुरा चाहिँ अनुभूत गरेर हिजो भर्खरै पनि हामीहरू राष्ट्रपति भवन पुगेका थियौँ। राष्ट्रपतिज्यू समक्ष हामीले नेपाली स्काउटको बारेमा चाहिँ प्रस्तुतिकरण गरेका थियौँ र त्यहाँ उहाँले चाहिँ हरेक सामुदायिक विद्यालयमा चाहिँ स्काउट अनिवार्य गर्ने चाहिँ एउटा नीति बनाउनु पर्छ भन्ने जुन हामीले अनुरोध गरेका थियौँ, उहाँले एकदमै धेरै सकारात्मक त्यसमा चाहिँ प्रतिक्रिया दिनुभएको छ र शिक्षा मन्त्री पनि सँगै हुनुहुन्थ्यो हामीसँग। शिक्षा मन्त्रीज्यूले पनि यसमा गर्छौँ, स्काउटलाई हामी मूलधारमा ल्याएर चाहिँ यसलाई अगाडि बढाउँछौँ प्राथमिकतामा पढ्दै आएको छ र हामी अब चाहिँ जुन हिजोको दिनमा स्काउटिङ बुझाउन सकेको थिएनौँ नि हो, जसरी अहिले हामी कुरा गरिरहँदाखेरि हामीलाई हेर्ने हामीलाई सुन्ने दर्शक श्रोताहरूले केही न केही त बुझ्नुहुन्छ नि त। हिजो त टेलिभिजनमा यसरी यो मुभमेन्ट पनि थिएन क्या, अहिले यो मुभमेन्टले पनि त एउटा व्यक्तिमा के हो स्काउट भन्ने कुराको पनि त एउटा म्यासेज त गएको छ नि। एकदमै अब अलिकति एउटा तपाईँसँग मैले एउटा अपेक्षा र आशा गरेको एउटा चाहिँ अभिभावकलाई विद्यार्थीलाई त्यो म्यासेज जाओस्, किनकि धेरै अघि एउटा साह्रै चाहिँ यहाँ हामीले कुरा गर्दाखेरि जसलाई बोलाउँछौँ जसले पनि स्काउटको परिभाषालाई बुझ्दाखेरि बुझ्ने भनेको त्यो अघि तपाईँले भन्नुभएको थियो पशुपतिमा जात्रा पर्व हुँदा या आफ्नो स्थानीय ठाउँमा जात्रा पर्व हुँदाखेरि मात्रै त्यो एउटा चाहिँ स्वयंसेवी को मात्र परिभाषा त्यो ट्याग लगाए जस्तो क्या हामीलाई स्काउट भन्ने बित्तिकै होइन। त्यो ट्यागलाई जसरी तपाईँले चिर्नु भएको छ, जसरी काम गर्नुभएको छ, अब जाँदा जाँदै हामी अन्तिममा पनि छौँ। सम्पूर्ण अभिभावकलाई विशेष गरी यो बुझ्नुपर्ने मैले देखेको चाहिँ अभिभावकले होइन, पहिलो महत्त्वपूर्ण पाठ अभिभावक, विद्यार्थी र अरू योसँग जोड्ने पार्टहरू धेरै छन्, विद्यालय लगायत सबै कुराहरू। अभिभावक र विद्यार्थीलाई तपाईँको सुझाव के, बालबालिकालाई स्काउटमा किन राख्ने? हरेक अभिभावकको चाहना के हो भन्दा मेरो छोराछोरी चाहिँ मलाई माया गर्ने होस्, मलाई बुझ्ने होस्, आफ्नो काम आफूले गर्न सक्ने होस्, पाहुना घरमा आउँदाखेरि चाहिँ चकचक नगरिदियोस्, अनावश्यक चिजहरू नमागिदियोस्, पाहुनाले भनेको कुराहरू सुनिदियोस्, पाहुनालाई सत्कार गर्न जानुहोस्, आफ्नो कोठा आफै सफा गरोस्, परि आयो भने चाहिँ मलाई एक कप चिया भए पनि पकाएर चाहिँ दिन सकोस्। अभिभावकको इच्छा भनेको मेरो सन्तान स्मार्ट होस् होइन, स्मार्टनेस इन अल सेन्स के, ऊ स्वस्थ पनि हुन पर्यो, ऊ हेल्थमा पनि स्मार्ट हुनु पर्यो, दिमागमा पनि ऊ स्मार्ट हुन पर्यो, सोसियल्ली पनि ऊ स्मार्ट हुनु पर्यो, इमोसनली पनि ऊ स्मार्ट हुनु पर्यो। हरेक हिसाबले स्मार्ट चाहिन्छ क्या आजको अभिभावकलाई, सबै अभिभावकलाई, आजको मात्र होइन हरेक अभिभावकलाई सधैँ आफ्नो बालबालिका त्यस्तो चाहिन्छ। तर के त भइरहेको छैन, तर किन हुँदैन, किन भएन भन्ने कुरामा चाहिँ किन भएन भन्दाखेरि हामीले चाहना राख्यौँ क्या, तर चाहना अनुसारको लगानी गरेनौँ। त्यो भनेको चाहिँ हाम्रो बालबालिकालाई के गर्दाखेरि, उनीहरूलाई कुन चिज गराउँदाखेरि चाहिँ त्यो चिज सम्भव छ अथवा मैले सोचेको जस्तो मेरो सन्तान हुन्छ भन्ने कुरा चाहिँ त्यो पहिल्याउन नसकिराख्नु भएको जस्तो लाग्छ। त्यसैले चाहिँ यो स्काउटिङ चाहिँ जस्तै तपाईँले आफ्नो छोरा या छोरीलाई खेलकुदमा राख्नुहुन्छ होइन, ऊ फिजिकली ऊ स्ट्रङ हुन्छ, त्यहाँ स्पोर्ट्सम्यानसिप उसले डेभलप गर्ला होइन। तर सामाजिकीकरणका कुरा, टिममा बसेर काम गर्ने कुरा, राष्ट्रप्रेमका कुराहरू, यी कुराहरू त्यहाँ गौण हुन सक्छन् क्या होइन। तर स्काउटिङ चाहिँ के हो भन्दाखेरि स्काउटिङ इज द कम्प्लिट प्याकेज अफ एक्स्ट्रा करिकुलर एक्टिभिटिज। हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रूपमा डान्स भन्छौँ होइन, सिङ्गिङ भन्छौँ, म्युजिक भन्छौँ, तर स्काउटिङभित्र यो सबै चिजहरू हुन्छ क्या। तपाईँको छोरा या छोरी आर्मी जस्तो स्मार्ट पनि हुन्छ होइन, सोसियल वर्कर जस्तो आवश्यक पर्यो भने तपाईँलाई पनि हेल्प गर्छ र तपाईँको आफन्तलाई पनि हेल्प गर्छ, टोलवासीलाई पनि हेल्प गर्छ, छिमेकीलाई पनि हेल्प गर्छ। ऊ हेर्नुहोस् अब हामीलाई त स्काउटको मोटो त थाहा छ, सानो सानो भर्खर 6 देखि 10 वर्षको नानीहरूले म सक्दो कोसिस गर्छु, उनीहरूको मोटो छ, उसलाई सिकाउने हो, तिमीले जति सक्छ त्यति गर भन्ने हो, सिद्धान्त नै त्यही हो होइन। गर्ल स्काउट बोय स्काउटहरूले के भन्छन्, तयार हो, म जे गर्न पनि तयार हुन्छु, किनभने मैले 6 देखि 10 वर्षसम्म सिक्दै आएको चिजहरूलाई अप्लाई गर्न म तयार छु, म हेल्प गर्न तयार छु, म सिक्न तयार छु, म ट्रेक गर्न तयार छु, म राति सुत्न तयार छु, जङ्गलमा हिँड्न तयार छु होइन। भने तपाईँको सेवा गर्न त फेरि रोबर रेन्जरको त सेवा गर्ने त उनीहरूको मोटो हो नि, स्टेप प्याकेज छ यहाँ हो। बालक एउटा सानो बच्चा 6 वर्षदेखि तपाईँको 25 वर्ष उमेरसम्म एकदम उसलाई चाहिँ कन्स्ट्रक्टिभ वेबाट बिजी राख्ने,
तिमी त ग्लोबल सिटिजन हो नि, किनभने एकजना बोय स्काउट या गर्ल स्काउट अथवा एकजना स्काउट मास्टर भनेको त तपाईँको कुनै एउटा ट्रुप या क्रुसँग मात्रै सम्बन्धित हुँदैन नि त। ऊ भनेको त एउटा मेम्बर अर्गनाइजेसनको मात्रै मेम्बर पनि होइन क्या, किनभने ऊ भनेको त वर्ल्ड स्काउटको, ऊ वजमको मेम्बर, बोइज स्काउट भयो भने, गर्ल भयो भने त गर्ल्स व्याक्सको मेम्बर हो नि त। भनेपछि स्काउट गर्ल्स स्काउट होस् या बोइज स्काउट, ऊ इन्टरनेसनल मेम्बर हो क्या, ऊ ग्लोबल सिटिजन हो। अनि स्काउटिङ चाहिँ यस्तो थलो हो जहाँ तपाईँले मेम्बरसिप लिने बित्तिकै यु बिकम अ ग्लोबल सिटिजन एन्ड यु गेट द्याट एक्सपोजर। त्यस्तो हो। हस्, यो महत्त्वपूर्ण समय धेरै कुराकानी गरेर भन्थ्यो, फेरि जोड्नेछौँ कुनै अंशमा, फेरि बस्नेछौँ हामी। अहिलेको लागि भने तपाईँको यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद। धेरै धेरै धन्यवाद दिपकजी। मलाई पनि आजको कार्यक्रममा आएर यो मेरो अनुभव स्काउटिङको अनि नेपालको यो स्काउटिङको थोरै हामीले कुराकानी गर्न पायौँ। र विशेष गरेर हाम्रो कार्यक्रम हेरिरहनुभएका हाम्रो अभिभावकहरू हुनुहुन्छ, स्कुल पढाउने शिक्षकहरू हुनुहुन्छ, होइन, टिचरहरू हुनुहुन्छ, हाम्रो छोराछोरीलाई, हाम्रो नानीहरूलाई हामीले सोचे जस्तो राम्रो, असल र चरित्रवान बनाउनको लागि चाहिँ यदि कुनै गतिविधि छ त्यस्तो भने स्कुलको शिक्षा अनिवार्य छ भने उसलाई स्काउटिङ शिक्षामा पनि सहभागी गराउनुपर्छ भन्ने लाग्छ। मलाई यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो म यहाँ त्वाना बासु, जो व्याक्स एसिया पेसिफिक रिजनल कमिटीको सदस्य र एउटा सञ्चारकर्मी र स्काउटमा लामो समयदेखि लाग्नुभएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी आजलाई यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।